एक्सक्युज मी सर सर त्यो लाइसेन्स भेटाउनु भएको तपाईँले हाम्रो सोध्दैन माया सर एक्सक्युज मी सर So hello and namaste everyone, it's me Akriti. Hope you guys are fine. So once again welcome back to another vlog of Akriti. So guys, मलाई चाहिँ एकदम टेन्सन भइरहेछ है, किन भन्दा मेरो लाइसेन्स हरायो. चिट मात्रै हरायो भए त केही हुँदैन थियो, स्मार्ट कार्डै हरायो. अनि हिजो म दिपा दिदीसँग चाहिँ थमेल गएको थिएँ के, अनि दिदीले 500 पनि खसाउनु भएछ अनि लाइसेन्स पनि खसाउनु भएछ. सो त्यही बाटो एकचोटि हेरौँ न भनेर हामी खोज्न जान लागेको लाइसेन्स. सानसा लिन जान्छु अनि सानसाको घर गएपछि सानसा लिन्छु अनि त्यसपछि चाहिँ हामी लाइसेन्स खोज्न जान्छौँ है. सो लेट्स गो. लास्ट टेन्सन भइरहेछ, यस्तो टेन्सन हुँदा नि बिहोस हुँदिनँ क्या म. सो गाइज अहिले चाहिँ म सानसा लिन जानु लाग्छु है. सानसा लिएर खोज्न जान्छु मेरो लाइसेन्स चाहिँ. अनि एक्लै जाँदाखेरि बाइक पनि चलाऊ अनि लाइसेन्स पनि हेर्नलाई मिल्दैन नि त, कहाँ खसाउनु भयो दिदीले है. सो एकचोटि चेक गर्न जानु लाग्छु. जाउँ है. सो गाइज सानसा आउन धेरै टाइम लागिरहेछ है. कति टाइम लाग्ने हो? लभ यू. लाइसेन्स भएर लास्ट टेन्सन भयो मलाई. यहाँ जाउँ. तँलाई मैले अस्ति भनेको त बिलबुक भित्र हालिराखेँ लाइसेन्स हराउँछ भनेर सधैँ अहिले राखिदिन्थेँ कि यस्तै भयो. लाइसेन्स हराएकोले. सो ल अहिले हामी हल्का यता तल पेट्रोल पम्पमा गएर भ्लग स्टार्ट गर्छौँ. त्यहाँतिर पनि खस्या हुन्छ किनभने पेट्रोल पनि हाल्न गएको थियो नि त. सो सी यू है त गाइज. गाइज राइट नाउ मैले सानसालाई चाहिँ पिकअप गरिसकेँ. पिकअप गरेर पनि हामी लाइसेन्स खोज्न जाँदैछौँ है. यस्तै हो, दुःखलाई जहाँबाट पनि दुःख भन्छ नि त्यस्तै भइरहेको. यो गाडी कस्तो आएको यार. दाई हाते न हाते. ओ भाइ मारो मुझे मारो, मुझको मार दो रे. ओए एक्सक्युज मी सर त्यो लाइसेन्स भेटाउनु भएको तपाईँले हाम्रो पाउनुभयो भने दिनु ल. मलाई पाउनुभयो भने दिनु है. हजुर पठाऊ होइन. ओ भाइ मारो मुझे मारो. ब्लगर सर पाउनुभयो भने दिनु ल. सर पाउनुभयो भने दिइदिनु ल है. एक टेन्सन भइरहेको क्या एकदम. हस् सर थ्याङ्क यू सर. ओए मलाई पठाऊ अरे. सर त टेन्सन भइरहेको आफूलाई यार. कस्तो जाम हो 3-4 बजे पनि. ए पेट्रोल पनि कहीँ छैन के. पेट्रोल कसले ए त्यो भएर नेपाल बन्द भएर. सो मैले उता कालबाटीको पेट्रोल पम्पमा नि एकचोटि हेरौँ ल. अनि टङ्केश्वरको ट्राफिकलाई नि एकचोटि सोधौँ है. पायो भने आनन्द हुन्छ. त्यो के बोही खाना सही खाना गएर त्यो निवेदन दिइरहने कस्तो झ्याउ भन्न होइन है. फेरि अरूको कुरा के भयो भने म त गएर दिन्थेँ कि बही खाना, तर मैले लाइसेन्सको फोटो पनि खिचाएँ नि त. थाहा छ त फोटो पनि छैन. त्यही माथि लाइसेन्स नम्बर कति हो पनि थाहा छैन. कस्तो टेन्सन परिरहेको. यस्तो टेन्सन हुँदा नि म बेहोस भएको छुइनँ क्या. हिजो रातभरि त्यही टेन्सन भएर आफूलाई बिचरा दिदीलाई झन् है के भन्छ कहाँ खसाइदिएँ मैले. आकृति सरी रे दिदीले होइन. बिचरा दिदीको माया लागिरहेको मुख हेरेर म भन्दा नि दिदी आत्तिरहेछ कि. आयो पाउनु त पाइन्छ तर त्यो लाइसेन्सको नम्बर थाहा भएन क्या. त्यो हो के. तैँले भनेको थिइस् भन त. तर म जान्ने भएर फोटो खिचेर पठाएन. फोटो पनि छैन, चिट पनि छैन. अनि त्यो पो टेन्सन हो नि त होइन. सो एकचोटि त हामी डल्लुसम्म जाऊँ कि. कालमाटी डल्लुको पुलसम्म दिदीले खसाल्यो क्या. 500 पनि खसाएँ, लाइसेन्स पनि खसाल्यो क्या. फेरि हिजै मात्रै मैले ब्याग नपुगेँ क्या. यहाँतिर हेर है. म बिस्तारै कुदाउनु त हेरेँ ल. यस्तो टेन्सन भयो कि मलाई थाहा. अझ हिजो त हेऱ्यौँ होइन, ब्लू कलरको पेपर देखेर ल लाइसेन्सै हो भनेको त कागज पो रहेछ पछि त. त्यही त. अनि हिजै मैले ब्याग नबोकेँ क्या. दिदीलाई राख्न दिएको. दिदीले मोबाइल झिक्दाखेरि 500 पनि खसाउनु भएछ अनि लाइसेन्स पनि खसाइदिनु भएछ है. सो त्यही हो, गाह्रो छ. अब हेर्ला सानो टाउको यस्तो गर है. गर्ने मात्रै होइन, घुरेर हेरेँ. त्यहाँ दिमाग अर्को ठाउँमा राखेर हेरिस् भने फेरि म त्यो ठ्याक्कै त्यो टङ्केश्वर पुल छ नि त्यहाँनिर हामीलाई रोक्छ नि एकछिन. त्यहाँनिर दिदीले खसालेको कस्तो लागिरहेको. त्यहाँनिर हेर्न नि पाइँदैन किनभने जाम हुन्छ नि त हल्का. सो अहिलेको ट्राफिक सर पनि राम्रो हुनुहुन्थ्यो है. बस म त लाइसेन्स त प्रायः लिएर जान बिर्सिन्छु क्या. अनि सानसाले लिएर हिँड भन्छ, म चाहिँ लिएर जानै बिर्सिन्छु क्या.
अनि अस्ति चेकिङ भएको थियो है गाइज, के भएको भन्नु न, अहिलेसम्म मलाई यो मापास चाहिँ चेकिङ भने मलाई आई डोन्ट नो कि मलाई थाहा थिएन कि। अनि लाइसेन्स चाहिँ हेरेँ, म यहाँ भ्लगमा बोल्छु त, लाइसेन्स हेरेँ अनि मलाई थाहा थिएन। अनि सरले त मलाई रोक्नु भयो कि ट्राफिक सरले, किर्तिपुरको सरले, त्यो ठ्याक्क ट्यु अगाडि हुन्छ नि, मलाई यही जाममा खसे जस्तो लागेको छ क्या, यहाँ हेर्नुपर्छ राम्रोसँग। अनि त्यो सरले हेर्नुभयो है, अनि हेरेपछि त अनि लाइसेन्स भन्नुहुन्छ, म चाहिँ लाइसेन्स भन्छु, अनि त्यो सरले चाहिँ सिलिङ सिलिङ भन्नुहुन्छ क्या, म फेरि लाइसेन्स हो भन्छु, त्यो सरले फेरि सिलिङ सिलिङ भन्नुहुन्छ है। अब त्यो भने के हो आफूलाई थाहा थिएन क्या, मलाई थाहा थिएन क्या, मैले अहिलेसम्म थाहा नै थिएन है, टु बी अनेस्ट, बेजत भयो नि होस् जेसुकै होस्, जे ट्रुथ हो त्यही भन्ने हो होइन सेन्सा। अनि फु गरेर भन्यो होइन सेन्सा, फु गरेर भन्यो, अनि मैले के गरेँ एकचोटि भन्दै त, भनेको हेलमेट लगाएर फुफु गरेर हेलमेट लगाएर, त्यही त हेलमेट लगाएर फु गरिदिएँ क्या मैले, अझै मास्क पनि थिएँ क्या, अनि अहिले पछाडि बसेर मास्क त खोल भने क्या। सो त्यो क्लिप चाहिँ म राखिदिन्छु होइन, तर प्रे फर द्याट एम्बुलेन्स है माया, केही नहोस्, अस्तिहरू केही नहोस् नि होइन। अनि त्यसपछि त्यो क्लिप चाहिँ म अर्को भ्लगमा हाल्छु है। रियली के कस्तो हाँस उठ्यो के, आई डु हेभ चिट, तर त्यसमा मैले लाइसेन्स नम्बरहरू केही हेरेको छैन, त्यो चिट पनि कहाँनिर छैन थाहा छैन कि, एक्ज्याक्ट घरमा कहाँ राखेँ थाहा छैन कि, मैले अन्साय दिएको जस्तो लाग्छ, अन्साले भन्छ के अरे मैले अन्साले दिएको जस्तो लाग्छ, अन्साले होइन भन्छ होइन। सो हेरौँ न यहाँ रोडतिर पायो भने पाएँ, नत्र है भोलि यातायात जान्छु म, होइन क्या यहाँ पनि अब कहाँनिर होला है, यहाँ नि छैन त्यहाँ नि छैन, कहाँ चाहिँ छ क्या त्यो लाइसेन्स। बडाल्न आउँछ नि बिहान बिहान होइन। सो यहाँ पनि छैन हेर है, त्यसले यहाँ टु त्यहाँ कालमाडी टु डल्लुसम्म चाहिँ मोबाइल झिक्नु भएको थियो क्या, एकचोटि त्यो पेट्रोल पम्प पनि जाने हो, नत्र भोलि यातायात गएर जे हुन्छ देखा जाएगा। चिट पनि कहाँ राखेँ मलाई यादै छैन कि, म यस्तो केयरलेस छु नि, धेरै केयरलेस के। माया हेरिरहेको छौ नि तिमीले, आहा खोलेर हेर है राम्रोसँग। सो हामी त यहीँसम्म आएको हो होइन, थमेलको पुरा बाटो त मैले हिजै हेरेँ हो, छैन के, अझै पनि छैन कि, अब हो त यस्तो टेन्सन हो यो, उफ छैन है। फर्क्यौँ है यहाँबाट, यहीँसम्म त आएको हो। सानो म बिहोस भएँ, सानो मलाई म बिहोस भएँ, मलाई समा भने यति धेरै टेन्सन हुँदैन, बिहोस हुँदिनँ त यार म। सो फर्क्यौँ है गाइज, अब कहाँ जाने त, अब अहिले त यातायात बन्द भइसक्यो, किर्तिपुरतिर जानु पर्ला है एकछिन, किर्तिपुरतिर गएर चियासिया खाएर भ्लगिङ हानिदिन्छु। धेरै टेन्सन भएको छ मलाई, मलाई यस्तो टेन्सन नहोस् भन्नु जहिले पनि नाइ। केयरलेस भएँ जहिले, म तेरै भरमा हो सधैँ, किनभने सानो राखिदिनु कि सबै। सो कहाँ गयो होला है त्यो लाइसेन्स, भेटाएन नि यार, यही बाटो हो कि, यहीँनिर मोबाइल झिक्या के, नम्बर पनि हुन्छ, त्यही त हो, त्यही टेन्सन छ क्या, त्यही त टेन्सन छ भने कसले भेटायो होला है, कि बडालेर फालिदिनु भयो कि, उफ साह्रै टेन्सन भयो, धेरै टेन्सन छ मान्छेलाई, कति टेन्सन हुन्छ गाइज, तपाईँहरूले देखिसक्नुभयो मलाई कति टेन्सन छ भनेर होइन। यस्तो टेन्सन त मलाई एसईको एसएलसी होइन, हामीले एसई दिएको होइन, एसईको रिजल्ट आउँदा नि यस्तो टेन्सन भएको थिएन क्या मलाई, जस्तो अहिले लाइसेन्स हराउँदा टेन्सन भइरहेको। कि हामी कति लाइसेन्स हुँदा यति हिँड्यौँ होइन, तर अहिलेसम्म जिन्दगी चेकिङमा परेन क्या हामी होइन, जिन्दगी परेन कि लाइसेन्स नहुँदा। अब लाइसेन्स भएपछि चाहिँ अस्ति नगरकोट जाँदाखेरि नि हामी लाइसेन्स लैजानु बिर्सेको थियौँ होइन, अनि बाटोमै के मैले घर गएर लाइसेन्स ल्याउने हो कि अरे, अरू दिन चाहिँ लाइसेन्स बिना त्यस्तो हिँड्दाखेरि चाहिँ केही भएन, अनि त्यतिखेर चाहिँ घर गएर लाइसेन्स ल्याउने हो कि क्या हो रे क्या हामीले, त्यही भने लास्टै टेन्सन, अति नै टेन्सन नि होइन, गाह्रो छ यसलाई। तँ त के टेन्सन भएको भन् न, मलाई पो टेन्सन भइरहेको त, भात खाने बेला नि लाइसेन्स कहाँ गयो होला है मेरो, चिया खाने बेला नि लाइसेन्स के गर्ने होला है मेरो। यहाँ पनि खोलिदिनु भएको रहेछ ट्राफिक दाइले है। ओ सरी सर, ठ्याक्कै हाम्रै पालोमा रोकिदियो के। यो सरलाई पनि सोधौँ न माया,
माया यो सरलाई पनि सोध्ने सोधौँ बोल होइन ट्राफिकहरू नि कहिले काहीँ भेटाएर राखिदिनु सक्नुहुन्छ नि त सो के को डर होइन अब हराएको पनि बरु चिट काट्छ भाइ काटोस् होइन अब हराएको त सोध्नु पऱ्यो नि त अब इनकेस उहाँहरूसँग रहेछ भने त मलाई सजिलो भयो नि त भोलि बगी खाना यो निवेदन सिवेदन दिनु परेन नि त कति टेन्सन हो यो उफ उफ गर्दै माया सोध्दैन माया सर एक्सक्युज मी सर सरी अन्नु सोध्नु हजुरले कुनै लाइसेन्स देख्नु भएको छ भेटाउनु भएको छ छैन खस आयो कि त्यो पैसा र लाइसेन्ससँगै खसेको कि हिजो मोबाइल झिक्दा साँच्चै हराएको कि सर आज होइन हिजो बेलुका यही बाटो आएको हो कि अनि त्यही भएर सोधेँ छैन है हजुर कालीमाटीमा ए हस् सर थ्याङ्क यू ल हामी जानु नपाइरहेको अब त मुन देखिरहेको थियो त्यो नगरकोटको भ्लग चाहिँ पछि आउँछ क्या पहिला यो हालौँ न होइन कसैले लाइसेन्स पाएको रहेछ भने चाहिँ भ्लगरहरूले सब्सक्राइबरहरूले अनि कोही भ्लगर छ भने उनीहरूले देखाएको छ भने पनि दिन्छ नि त जानु दिनु भएन क्या सरले हामीलाई बाई बाई सर थ्याङ्क यू यहाँ पेट्रोल पम्पमा जाउँला एकचोटि त्यहाँनिर रहेछ भने त अब छोडिदिए अब के गर्नु त चाहिँ बही खाना कहाँ कहाँ जाने हो दिदीले कति रुममा जा भनेको 103 र 104 होइन दिदीले कति रुम नम्बरमा जा भने 103 र 104 होइन माया यता जानु पऱ्यो हाँदैन कसरी जाने हो हाँदैन यहाँ सोध्दा एकचोटि पायो भने पायो पाएन भने अब के गर्ने त दाइ हजुरले यहाँ लाइसेन्स खसेको भेटाउनु भएको छ गइसक्यो हो मेरो हिजो लाइसेन्स यहाँनिर पनि यहाँनिर खसे जस्तो पनि लाग्यो कि त्यसले मोबाइल झिक्दा खसाउनु भयो जस्तो नि लाग्यो कि मलाई पाएको छैन है दाइ पाउनु भएको छैन है पायो भने राखिदिनु ल है भेट्यो भने राखिदिनु म भोलि पेट्रोल हाल्न आउँदाखेरि सोध्छु नि है तपाईँलाई हस् दाइ थ्याङ्क यू हिजो त्यस्तै 4 बजीतिर हराएको हामीलाई थाहा भएको त्यस्तै 5:30 बजीतिर के ल हस् दाइ गएँ है हस् थ्याङ्क यू यहाँबाट कसरी जाने ट्राफिकले समाउला नि हजुर समाउँछ होला हौ माया ट्राफिकले हेरिरहेछ कस्तो हेरेको थियो ट्राफिकले यहाँनिर समाउँछ माया यहाँ यताबाट गएर यसरी बस्नुपर्छ कसरी यताबाट फेरि समायो मलाई थाहा नै छैन कि करायो भने नो नलेज आई डोन्ट ह्याभ नलेज एबाउट इट हिँड कस्तो हिँड भन्छ कसरी हिँड्ने त्यहाँनिर हेर्दा कसरी जाउँ भन्छ यसले मलाई डर लाग्यो हौ ओइ हामीलाई हानिदिन्छ ओइ कहाँबाट बाटो कटायो हामीले डर लाग्दैन त भने हामी त उता पो जाने हो त कसरी जाने दाइ जान दिन्न हो फाइनल्ली लाइसेन्स चाहिँ भेटेन है प्रे फर द्याट एम्बुलेन्स है माया जे गरे लाइसेन्स भेटेन यस्तै त हो नि अब घुमे आयो लाइसेन्स नै भेटेन ओफो यहाँको जाऊ भने हो यहाँनिर हो यहाँनिर अब भोलि यतै जाने किन भन्न यत्रो खोज्दा त पाएन यार हिजो अन द स्पोट पनि खोज्न गएको तर अँध्यारो भइसकेको थियो कि त्यही भएर कि एकदम टेन्सन भइरहेको कि मलाई चाहिँ तिमीलाई टेन्सन भएको त हाम्रो होइन कहाँ जाने प्लान थियो सबै चौपट भइरहेछ त्यही त
कस्तो टेन्सन हो यो साह्रै टेन्सन भइरहेछ है फेरि भोलि मेरो फुर्सद छैन होइन भोलि एकदिन लुगा धुन्छु घर बसेर भनेको भोलि फेरि यता जानु पर्यो गाह्रो छ है अरू कुरा केही टेन्सन हुँदैन थियो कि मलाई लाइसेन्स नम्बर मात्रै याद भएको भए पनि इट्स ओके नि त त्यो पनि याद छैन यसले त मलाई अस्ति नै भनेको थियो कि त हेर त यस्तै बिहेभियर गर्छस् त तेरो त मलाई भरोसा नि लाग्दैन अब मैले हेलमेट आफ्नो टाउकोमा लगाइरहेको थिएँ अस्ति होइन खोइ मेरो हेलमेट हेरेँ क्या मैले सानसालाई यस्तो हुन्छ नि भइरहेको छ होइन सो लास्ट टेन्सन भइरहेको क्या यो एउटा लाइसेन्स अब पाएको भए राम्रो हुन्थ्यो म यहाँनिर ओ झन्डै कस्तो हेरे भयो झन्डै है सो यहाँनिर टालौँ न मेरो यो आरएसको त्यो गाउँमै पाएन है कहीँ पनि ओली त माया यो दाइलाई भन्नु पऱ्यो सो गाइस हामीले बाइकको चाहिँ तासिसक्यौँ होइन अनि हामीहरू चाहिँ अब किर्तिपुर जान लागेको छौँ है दुईजना मात्र चिया खानलाई अहिले चाहिँ हामी चिया खान ठाउँ किर्तिपुर भएको छ कि दोबार पहिला चाहिँ दोबार हुन्थ्यो अहिले चाहिँ किर्तिपुर पुगेको छौँ हामी लाइक शेयर कमेन्ट आल्सो गाइस हामीहरू चाहिँ बाइक पार्किङ गरेर चाहिँ अब हामी चाहिँ चिया खान जान लाग्यो अनि हामीहरूको चाहिँ लाइसेन्सहरू हराएको थियो सो कसैले लाइसेन्स भेटाउनु भएको छ भने चाहिँ होइन प्लिज त्यो लाइसेन्समा नम्बर छ कल गरिदिनु होला ल प्लिज भन्छु हजुरहरूलाई चाहिँ किनभने लाइसेन्स निकाल्न धेरै गाह्रो छ है एकदम टेन्सन भइरहेको सो रिफ्रेसमेन्टको लागि होइन हल्का फ्रेस एकदम घुमेको त्यही हो अब माथि गएर भेट्छु है त गाइस सी यू